नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँहरू सबैलाई हाम्रो यस युट्युब च्यानल लिटिल बिट ट्यालेन्टमा। म सुभाष लामाको तर्फबाट साथीहरू आजको भिडियो केसँग सम्बन्धित छ भन्ने कुरा तपाईँले माथिको टाइटल अथवा हाम्रो थम्बनेलमा हेरेर थाहा पाइसक्नुभएको छ। हो साथीहरू, फोटोसपको मद्दतबाट अथवा फोटोसपको प्रयोग गरेर तपाईँले आफ्नो कुनै पनि किसिमको कार्यालयहरूको लागि अथवा कुनै पनि किसिमको सङ्गठनहरूको लागि चाहिँ पासबुक कसरी तयार गर्न सक्नुहुन्छ त? हामी पासबुक भन्ने बित्तिकै बुझ्छौँ। तपाईँहरूले पक्कै पनि बिजुलीको बिल तिर्न जाँदाखेरि एउटा सानो पासबुक तपाईँको घरमा पक्कै पनि हुनसक्छ, अथवा तपाईँ कुनै पनि किसिमको संस्थाहरूसँग सहकारीहरूसँग जोड्नु भएको छ, वित्तीय संस्थासँग जोड्नु भएको छ भने त्यस्तो अवस्थामा पनि तपाईँले टोल विकास संस्था जस्तो संस्थाहरूमा जोडिनु भएको छ भने तपाईँले पक्कै पनि पासबुक देख्नु भएको छ। हो साथीहरू, यदि तपाईँको पनि सङ्घ संस्थाहरू छ, कुनै पनि किसिमको अर्गनाइजेसनहरू छ, त्यस्तो अवस्थामा तपाईँ आफैले स्वयं त्यस्ता खालको पासबुकलाई आफ्नै तरिकाले कसरी डिजाइन गर्ने त? हुन त डिजाइन गर्नलाई तपाईँले बाहिर अरूलाई नै दिए भयो, अथवा जसले डिजाइन गर्दा गर्छ ती व्यक्तिलाई दिँदा पनि फरक परेन, तर पनि आफैले आफ्नो सङ्घ संस्थाको त्यस्ता खालको महत्त्वपूर्ण कुराहरू चाहिँ कसरी डिजाइन गर्ने त भन्ने कुरा चाहिँ आज हामी तपाईँलाई विशेष गरी फोटोसपको मद्दतबाट सिकाइरहेका छौँ। साथीहरू, निकै नै सजिलो छ। यदि तपाईँले भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुभयो भने तपाईँले आज मैले सिकाउन खोजेको कुरा तपाईँले जस्ताको त्यस्तै बुझ्न सक्नुहुनेछ। वेल, तपाईँलाई अल्छी लाग्छ, ठिकै छ, फोटोसप यतिसम्मको त बुझ्छु तपाईँलाई लाग्छ भने यस यु क्यान स्किप है, तपाईँले स्किप गर्न सक्नुहुनेछ, भिडियोलाई स्किप गरी हेर्न सक्नुहुन्छ, त्यसमा चाहिँ मेरो दोमत छैन। र यस्तै खालको निकै नै महत्त्वपूर्ण खालको भिडियोहरू यदि तपाईँ मेरो च्यानलमा चाहनुहुन्छ भने मैले भन्नै पर्दैन साथीहरू, तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र नजिकै रहेको बेल आइकनलाई भने थिच्न भने बिर्सनु हुँदैन। र भिडियोसँग सम्बन्धित कुनै पनि किसिमको सरसल्लाह, जिज्ञासा तथा सुझाव छ भने प्लिज कमेन्ट गरिदिनु होला है त। वेल, ढिला नगरिकन हामी हाम्रो भिडियोतर्फ लागौँ। एट फर्स्ट त्यसको लागि हामीले एडोबी फोटोसप खोल्नु पऱ्यो। फोटोसप खोल्नुको लागि आफ्नो स्टार्ट बटन, आफ्नो कम्प्युटरको स्टार्ट बटन गएर फोटोसप टाइप गरेपछि हाम्रो त्यहाँनिर फोटोसप देखाइरहेको छौँ। सो एडोब फोटोसप सिसी 2018 यो लेटेस्ट पनि छ मसँग, होइन सिएस 5 पनि छ। वेल, तपाईँले सिएस 5 अथवा सिसी भन्दा पनि पुरानो भर्जनमा चलाइराख्नु भएको छ भने फरक चाहिँ छैन है। तपाईँले मैले सिकाउन खोजेको कुराहरू तपाईँलाई अलिकति कस्तो अलिकति डिफ्रेन्ट देख्छ भने म अलिकति यहाँनिर यस्तो डिफ्रेन्ट हुन्छ भन्नुहोला, तर पुरानो भर्जनको फोटोसप तपाईँले चलाइरहनु भएको छ भने यो भिडियो एकदमै तपाईँलाई महत्त्वपूर्ण पनि हुनेछ है त। अहिले फोटोसप खुल्दैछ, हामीले कुनै पनि सङ्घ संस्थाको विशेष गरी वित्तीय कारोबार गर्ने विभिन्न खालको सहकारीहरूको चाहिँ अनि विभिन्न वार्षिक समारोहहरूमा जुन पुस्तक तपाईँको हातमा आउँछ नि, लेखाजोखा प्रतिवेदनको पुस्तकहरू होइन किताबहरू, ती सबै कुराहरू चाहिँ अहिले मैले बनाएकै फर्मेटमा बनाउन सकिन्छ। एकदमै डेफिनेटली तपाईँ आफैले पनि तयार गर्न सकिन्छ। फोटोसप खुलिसकेपछि सुरुमा म एउटा न्यू पेज ल्याउँछु अथवा न्यू क्यानभास ल्याउँछु। न्यू क्यानभासको लागि सर्टकटमा कन्ट्रोलसँग एन थिच्नुपर्छ। फोटोसप सिकिसकेको कुरालाई त थाहा छँदैछ, थाहा नभएका व्यक्तिहरूको लागि चाहिँ म अलिकति भित्रै गएर भनिदिन्छु। फाइल मेनुमा गएर तपाईँले न्यू अर्थात् कन्ट्रोलसँग सरी फाइलमा गएर न्यू अथवा कन्ट्रोलसँग एन थिच्नुभयो भने तपाईँले यहाँनिर न्यू क्यानभास देख्न सक्नुहुन्छ। अब तपाईँले यो आफ्नो फ्रेमको अर्थात् यो क्यानभासको साइज कति राख्ने भन्ने कुरा चाहिँ तपाईँले एकदमै एक्ज्याक्ट थाहा पाउनुपर्ने हुन्छ। वेल, अलिकति सानो ठुलो, थोरै ठुलो, ठुलो सानो त भइ नै हाल्छ। सो हामी चाहिँ इन्चमा राख्दैछौँ, यसमा सेन्टिमिटर वेन सरी हामी इन्चमा नै राखौँ। इन्चमा नै राखेर पनि फरक पर्दैन, तपाईँलाई जुन सुइटेबल जुन सजिलो लाग्छ त्यही गर्नु पाउनुहुन्छ। मैले विथ चाहिँ राखिदिएँ 21 र हाइट राखिदिएँ मैले 13.5 सेन्टिमिटरमा है, अनि रेजुलेसन राखिदिएँ 300। वेल, तपाईँले 150 पनि राख्न सक्नुहुनेछ, यसमा तपाईँको दोमत छैन। म 300 राखिदिएँ, रिकमेन्डेड भएको कारणले पनि 300 राखेँ, फरक चाहिँ परेन हामीलाई। वेल, मसँग एउटा पासबुक छ, त्यो पासबुकको साइज मैले यहाँनिर राखेको है। फेरि तपाईँको पासबुकको अलिकति सानो अलिकति ठुलो पर्न सक्ला, त्यसमा चाहिँ तपाईँले फेरबदल गर्न सक्नुहुन्छ। यति गरिसकेपछि हामी यहाँनिर ओके गर्छौँ। ओके गरेपछि एउटा सानो फ्रेम बन्यो हाम्रो, बन्दैछ, कम्प्युटर अलिकति स्लो धेरै पनि होइन है,
हाम्रो फ्रेम तयार भयो। फ्रेम तयार भइसकेपछि छेउछेउमा हामी थोरै थोरै मार्जिनहरू राख्नेछौँ। थोरै थोरै मार्जिन राख्नको लागि चाहिँ हामी यसमा पहिला रुलरको चिन्ह ल्याउनेछौँ, जसको लागि चाहिँ किबोर्डको कन्ट्रोलसँग आर थिच्यो भने तपाईँले रुलर लेखाउन सक्नुहुन्छ है। किबोर्डको कन्ट्रोलसँग आर थिच्नुभयो भने तपाईँले रुलर यहाँनिर माथि र तल साइडमा देख्न सक्नुहुन्छ। तपाईँले यहाँनिर भ्यू मेनुमा र यहाँनिर रुलर भनेर देखिरहेको छ, जसको सर्टकट की यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ है त। वेल, त्यसपछि हामी यहाँनिर देखिरहेको मार्केट टुलमा क्लिक गर्छौँ। तपाईँ नछटपट्ने होला अथवा नबिगारिकन हेर्नु होला है। मार्केट टुलमा गएर क्लिक गर्छौँ। एउटा कुरा याद गर्नुहोस्, मेरो यो मार्केट टुल चाहिँ मार्केट टुल मेरो रेक्टेङ्गल मार्केट टुल सेलेक्ट छ है। तपाईँले यहाँनिर छुएर राइट क्लिक गर्नुहुन्छ भने इलिप्टिकल मार्केट टुल, सिङ्गल रो, सिङ्गल कलम मार्केट टुलहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यदि तपाईँको यहाँनिर इलिप्टिकल छ भने तपाईँको त गोलो बन्ने भयो होइन, तर मेरोमा चाहिँ रेक्टेङ्गल छ। तपाईँले रेक्टेङ्गल मार्केट टुल नै छान्नुपर्ने हुन्छ, अथवा इलिप्टिकल छान्छु म चाहिँ तपाईँले भन्दा फरक गर्छु भन्न पनि नपाइने चाहिँ होइन। सो मैले रेक्टेङ्गल मार्केट टुल गरेँ। रेक्टेङ्गल मार्केट टुल गर्ने बित्तिकै यहाँनिर साइडमा स्टाइल भन्ने अप्सनमा यसलाई फिक्स गरेँ। यो किन फिक्स गरेँ भन्ने कुरा तपाईँले एकछिनमा बुझ्न सक्नुहुन्छ है। मैले यहाँनिर राखिदिएँ 1 cm र यता पनि राखिदिएँ 1 cm, अर्थात् हाइट र विथ यसमा 1 cm र यसमा 1 cm राखिदिएँ र यसमा गएर ओके अर्थात् यहाँ गएर क्लिक गरिदिएँ। क्लिक गरेपछि एउटा सानो 1 1 इन्चको कोठा बन्यो र यो देखिरहेको कोठा यसैमा राखेर माउसले यो स्केलमा छोएर हेर्नुहोस् है। तपाईँले यहाँदेखि यहाँ जहाँ छुनु पनि पाउनुहुन्छ, यहाँनिर छोएर माउसले माउसलाई थिचेर स्केल तान्नेछौँ। अहिले यहाँनिर बोर्डर देखा पऱ्यो, फेरि यसलाई सर थिचेर यसरी तान्नेछौँ यता साइडकोलाई पनि र यतापट्टि सट्ट तानेर ल्याउने र माथिको स्केललाई फेरि तान्ने, थिचेर तान्नुपर्छ है साथीहरू, यसलाई पनि थिचेर तानौँ। यति गरिसकेपछि तपाईँको एउटा सानो फ्रेम तयार भयो। अब फ्रेम तयार भएपछि यो जुन देखिरहेको छ फिक्सलाई नर्मल नै गरिदिउँ। अब हामीलाई यहाँनिर बिचमा यतिवटा कोठा चाहियो र यतापट्टि साइडमा पनि यस्तै खालको कोठा चाहियो र यो बिचको कोठा अर्थात् यहाँदेखि यहाँसम्म अथवा कहाँनिरसम्म आउँछ थाहा छैन, मैले अहिले नर्मल तान्दिएँ। यहाँदेखि यहाँसम्म आउने कोठाको विथ कति छ भन्ने कुरा चाहिँ तपाईँले थाहा हुनु पर्दछ। मैले चाहिँ यहाँनिर राखिदिएँ, यहाँ गएर फेरि फिक्स होइन यसमा राखिदिउँ, विथमा राखिदिएँ मैले 8.5 cm र यहाँनिर 8.5 cmको कोठा बन्यो हेर्नुहोस् त। र यो कोठालाई सट्ट छेउमा राखेर फेरि यताबाट तानिदियो होला। एउटा सानो फ्रेम बनेको छ साथीहरू। यसरी तपाईँले आफ्नो कुनै पनि किसिमको बचत पासबुक अथवा ऋण पासबुक, कुनै पनि किसिमको पासबुकहरूको तपाईँले फर्मेट तयार गर्नुभयो। अब यसपछि यसैलाई निरन्तरता दिउँ है त। अब यस योभन्दा अगाडि अब यसपछि हामीलाई यहाँनिर बोर्डरको आवश्यकता पर्दछ। न्यू फोल्डर हेर्नुहोस् है, मैले यहाँ चाहिँ यहाँनिर राखेको छु, यही मेरो कामको लागि राखेको छु मैले। सो यहाँनिर गएर यो बोर्डरलाई मैले ओपन गरेर लान्छु अथवा माउसलाई ड्र्याग गरेर हेर्नुहोस् त, माउसलाई ड्र्याग गरेर यहाँ ल्याएर यहाँ हालिदिन्छु। अब तपाईँले आफ्नो इच्छाअनुसार यसरी ल्याउन सक्नुहुनेछ। सोले मैले यो बोर्डर यहाँनिर राखिदिएँ, किबोर्डको इन्टर की थिचिदिएँ। तपाईँले डाउनलोड गरेर पनि ल्याउन सक्नुहुनेछ है, बुझ्नु होला। पक्कै पनि तपाईँ मेरो युट्युब भिडियो हेरिरहनु भएको छ भने तपाईँले पक्कै पनि हेरिराख्नु भएको छ भने पक्कै पनि तपाईँले तपाईँसँग इन्टरनेट छ, त्यही कारणले मैले तपाईँलाई बोर्डर राख्नुको लागि, बोर्डर डाउनलोड गर्नुको लागि भने है त। अहिले यति गरिसकेपछि अब हामी यसलाई अलिकति सानो ठुलो गऱ्यौँ, हामीले त्यो काम गऱ्यौँ। यहाँनिर जुन सो ट्रान्सपरेन्सी कन्ट्रोल भन्ने छ यसमा गएर क्लिक गर्न सक्नुहुनेछ अनि त्यसपछि ठुलो र सानो गर्न सक्नुहुन्छ। अहिले त्यतिपछि यो जुन बोर्डरभित्र छ यो बोर्डरको कलर चाहिँ अर्थात् यो बोर्डरको यो जुन सेतो देखिरहनु छ यो सेतो वास्तवमा वार पार नदेखिने सेतो, जस्तै यो ब्याकग्राउन्डलाई मैले एकचोटि कलर लगाएर दिन्छु होइन। ब्याकग्राउन्डलाई कलर लगाएर क्लिक गर्दाखेरि हेर्नुहोस् न, मैले ब्याकग्राउन्डमा ब्ल्याक कलर लगाएँ तर यो बोर्डर चाहिँ हेर्नुहोस् न, बोर्डर मात्रै देख्नुपर्ने तर वार पार देखिरहेको छैन क्या, किनभने यो बोर्डरमा सेतो पेपर अर्थात् यसमा चाहिँ सेतो पनि टाँसेर आएको छ। त्यही कारणले यो सेतोलाई चाहिँ हटाइदिउँ। त्यसको लागि इरेजर टुलमा जाउँ, म्याजिक इरेजर टुलमा हेर्नुहोस् त, म्याजिक इरेजर टुलमा गएर क्लिक गरेर यो मैले सेतोमा गएर क्लिक गरिदिएँ, सरी यहाँ छोको रहन्छ, मैले सेतोमा गएर क्लिक गरिदिएँ हेर्नुहोस् त, सेतो गएँ हेर्नुहोस्, यसरी हाम्रो
यहाँ वरपर भएको यो सेतो सेतो एरियाहरू सबै गयो। वेल मलाई त यो सेतै चाहिएको छ होइन, म सेतो नै राख्छु। अब यो चाहिँ हाम्रो वार पार हो होइन, तपाईँले सेतोमा सेतो देखिँदैन क्या अरे भनेर त्यतिकै राख्नु पनि पाउन सक्नुहुनेछ, त्यसको लागि चाहिँ हामीलाई खासै फरक परेन। वेल त्यसपछि अब हामी यसमा केही कुराहरू टाइप गर्दै जाउँ है, टाइप गर्दाखेरि टाइम पनि लाग्न सक्छ, वेल टाइम लागेर पनि हामी सिक्ने कुरा हो, त्यही कारणले हामी सिक्छौँ नै। मैले टेक्स्टमा गएर क्लिक गरेँ, कम्प्युटर अलिकति स्लो चलिरहेको छ, थोरै स्लो चलिरहेको छ होइन, अनि हल्का हल्का हिमचुली भन्ने फन्ट पनि राम्रै छ है, हिमचुली भन्ने फन्ट एकदमै राम्रो है लाग्छ मलाई चाहिँ। तपाईँलाई एउटा कुरा छ है, नेपाली टाइपिङ पनि आउनुपर्ने हुन्छ है तपाईँलाई, नेपाली टाइपिङ नआएको त काम चल्दैन होइन, त्यही भएर तपाईँलाई नेपाली टाइपिङ चाहिँ आउनै पर्छ। अनि फोटोसपमा अलिअलि यो फन्टहरू टाइप गर्ने तरिकाहरू आएको थियो हुनुपर्छ। सो त्यसपछि यहाँनिर हुनसक्छ पान नम्बर होइन, पान नम्बर हुनसक्छ, पान नम्बर पनि राखिदिउँ मैले ल। यति गरेपछि यति सबैलाई सेलेक्ट गरेर म यसलाई सेन्टर गर्छु, थोरै यसलाई बिचमा तानेर राख्छु। यसको फन्ट साइज 16 छ, 16 अलिक भयङ्कर ठुलो नै हुन्छ, करिबन त्यस्तै यति राख्यो भने करिबन हामीलाई चाहिनेसम्म ठिक्क चाहिँ हुन्छ। यति गरेपछि अब हामी फेरि अझै जाउँ, अल्छी लागिरहेको होला तर पनि अल्छी नमान्नु होला। यसमा म लेखिदिन्छु यहीँबाट टाढैबाट ठुलो लेख्दै जान्छु म चाहिँ समाज कल्याण बहु उद्देश्य हेर्नुहोस् न, बहु गरेको हलाई हु गर्नै मिलेन है, त्यो समस्या होइन साथीहरू, यो हलाई हु कलाई कुस हलाई सु गर्न अलिकति कहिले काहीँ सेटिङ बिग्रियो भने त्यस्तो हुनसक्छ। यो सेटिङलाई यदि तपाईँले मिलाउनु पऱ्यो भने, अहिले मेरो यहाँ गर्दा गर्दै तुरुन्तै आयो, यो सेटिङलाई मिलाउनु पऱ्यो भने तपाईँ यहाँनिर जानुहोस् एडिट मेनुमा, प्रिफरेन्समा, जेनरलको टाइपमा गएपछि यहाँनिर युज स्मार्ट क्वेट्स भन्ने अप्सनलाई क्लिक गर्नुहोला, ओके गर्नुहोला, यो समस्याको समाधान भइसकेको छ। हेर्नुहोस् है अब यहाँ गएर क्लिक गरौँ, बहु भयो ल, हेर्नुहोस् बहु उद्देश्य सह कारी संस्था लिमिटेड ल, हेर्नुहोस् त यो चाहिँ अलिक ठुलो भयो ल। अब यो लेखिएको अक्षरलाई फनक्क अलिकति सानो घुम्रो पारेर घुमाइदिउँ यहीँनिर, सबैलाई सेलेक्ट गरेर यहाँ कलरको छेउमा गएर क्लिक गरौँ, आर्चर भन्ने अप्सनमा गएर क्लिक गरौँ र यसलाई घुमाइदिनु होला, र यो सबै अक्षरलाई अलिकति सानो गरिदिनु होला। र यसलाई सानो ठुलो गर्नलाई किबोर्डको कन्ट्रोल सिफ्ट ग्रेटर देन, कन्ट्रोल सिफ्ट लेस देन, किबोर्डको सर्टकट किहरूको प्रयोग गरिरहेको छु म चाहिँ विशेष गरी किबोर्डको सर्टकट किहरू प्रयोग गरिरहेको छु। वेल तपाईँले किबोर्डको सर्टकट की प्रयोग नगर्दा पनि भयो, किनभने हामीलाई उहाँनिर माथि देखाइरहेको छौँ यसको फन्ट साइजहरू, यसमा गएर तपाईँले क्लिक पनि गर्न सक्नुहुनेछ है। सो यसलाई अलिकति यति जति राखिदिउँ, अब ठुलो बनाइदिउँ त, मैले चाहिँ वार पार बनाउनु खोजेँ यो छोडिदिएँ यो छेउसम्म ल। यति गरेपछि हामी यहाँनिर क्यारेक्टर्स भन्ने अप्सन छ, यदि तपाईँले आफ्नो पुरानो भर्जनमा अथवा अरू फोटोसपमा देख्नुहुन्न भने तपाईँले विन्डोमा गएर यहाँनिर क्यारेक्टर्स भन्ने अप्सन छ, यसमा गएर क्लिक गर्नु पनि सक्नुहुनेछ, यही खुल्ने चाहिँ है, यसमा गएर क्लिक गरौँ। त्यसपछि यहाँनिर ल यसलाई अलिकति लेन्थ बढाइदिउँ, अझै अलिकति बढाइदिउँ, जस्तो राम्रो देख्छ त्यस्तै बनाउने हो खास त। यति गरिसकेपछि हामी यसमा एउटा लोगो, हामी चाहिँ रेडिमेड, हामी मसँग लोगो नभएको कारणले
अथवा बनाएर राखेको नभएको कारणले मैले केही लोगोको लागि यहाँनिर केही सरसामान ट्याक्क तयार गरिराखेको कारणले म यसैमा एउटा लोगो तयार गरिदिन्छु। अहिले तुरुन्तका तुरुन्तै एकैछिनमा हुन्छ। भिडियो अलि लामो नै हुनसक्छ, तर पनि केही छैन साथीहरू, भिडियो लामो भए पनि हामीलाई चाहिने नै कुरा भएको कारणले मैले यो गोलो इलिप्टिकल टुल छानिदिएँ। इलिप्टिकल टुललाई सर र छानिदिएँ यति, यहाँनिर यसलाई यति गरेर यहाँनिर राखिसकेपछि यहाँनिर एउटा नयाँ लेयर क्रिएट गरेँ। नयाँ लेयर क्रिएट गरेपछि यो गोलो वरपरको अर्थात् इलिप्टिकल मार्की टुलको वरपर चाहिँ म स्ट्रोक हालिदिन्छु। इडिट मेनुमा गएर स्ट्रोक करिब 10 राख्छु, स्ट्रोकलाई ओके गर्छु ब्ल्याक कलरमा। हेर्नुहोस् त यति गरिसकेपछि यहाँनिर फेरि यही अक्षरलाई म कपी गर्छु, यही अक्षरलाई कपी गर्छु किनभने यही चाहिरहेको छ मलाई। यसैलाई कपी गर्नको लागि यहाँनिर अक्षरमा छुने, हेर्नुहोस् त अक्षरमा छुइएको छु, मैले हल्लिरहेको छ अक्षर छुइरहेको छ। यसैलाई कपी गर्नको लागि मैले किबोर्डको अल्ट किसँग सट्ट यही अक्षरलाई छोएर माउसले तान्यो भने, किबोर्डको अल्ट किसँग साथीहरू मैले के गरेँ, किबोर्डको अल्ट किसँग माउसलाई यसरी तान्यो भने यो चाहिँ के भयो, हाम्रो कपी भयो। मैले अलिकति सानो गर्छु र यसैको तल राख्ने भएको कारणले यसलाई अझै घुम्चाउँछु म। यति गरेर यसलाई यही अक्षरलाई फेरि कन्ट्रोलसँग टी गरेर अथवा यहाँ ट्रान्सपरेन्स भन्ने अप्सनमा गएर क्लिक गरेर अलिक दायाँ बायाँ सारेँ मैले खोइ। ठिक छ, खासै धेरै गाह्रो त छैन, यति बनाएर अहिले यतिलाई छोडिदिउँ। यति गरिसकेपछि अब हामी यसमा यहाँनिर जुन ह्यान्ड सेक गरिरहेको छ यो ह्यान्ड सेक गरेकोलाई तानेर लगिदिउँ त्यहाँनिर र हालिदिउँ। हो निकै ठुलो भयो, अलिक सानो गरौँ, जुम गरौँ अलिकति। यदि बुझेको छैन भने होइन, मैले जुम गरिरहेको छु, अलि यता गरिरहेको छु, कहिले उता गरिरहेको छु, होइन अलिकति बुझ्न कठिनाइ नै भइरहेको छ भने प्लिज कमेन्ट गरिदिनु होला। फोटोसपको पुरा सेक्सन हामी ल्याउने पनि छौँ। फोटोसप तपाईँलाई चाहिदिएको छ भने पनि तपाईँलाई यो चाहिँ औषधि बन्न सक्छ। यो जुन मेरो आजको सेक्सन छ निकै नै राम्रो हुनसक्छ र तपाईँलाई अप्ठ्यारो लागिरहेको छ एकदमै फोटोसप तपाईँले भर्खर सिक्न खोज्नुभएको, तर यो मैले गरिरहेको कुराहरू एकदमै एडभान्स लागिरहेको छ, होइन अलिकति कता हो भन्ने जस्तो लागिरहेको छ भने प्लिज तपाईँले कमेन्ट चाहिँ गर्न सक्नुहुनेछ है त। सो यो चाहिँ सहकारी भनेको परिवार नियोजनको कुनै लोगो जस्तो चाहिँ देखिरहेको छ, अहिले केही फरक चाहिँ पर्दैन, राम्रै देखिरहेको छ, उत्कृष्ट नदेखि पनि राम्रो देखिरहेको छ। सो यहाँ गएर क्लिक गरौँ र यसमा राखिदिउँ 2075, यसलाई साइडमा राखिदिउँ। ल हुन्छ, यति राख्यो भने केही फरक चाहिँ पर्दैन हामीलाई, हामीलाई यस्तो गर्नै पर्छ भने अहिले पनि छैन। सो यति बनिसकेपछि हामी तलको केही कन्टेन्टहरू अझै लेखौँ, कन्टेन्टहरू लेख्न टन्नै बाँकी छ। त्यही कारणले सबैभन्दा टाइम लाग्ने भनेको हामीलाई कन्टेन्ट लेख्न हो साथीहरू, र कन्टेन्टहरू पनि कसरी लेख्ने, कहाँ राख्ने भन्ने कुरा तपाईँले यहाँनिर हेर्न सक्नुहुनेछ। सो म यहाँनिर राख्छु सहकारी एन 2000 यस्तै के 48 अनुसार स्थापित, सहकारी एन 2048 अनुसार स्थापित भनेको छ। फन्ड अलिकति अर्कै राखिदिउँ साथीहरू, गणेश भन्ने फन्ड राम्रो लाग्छ मलाई चाहिँ, त्यही कारणले पनि गणेश राखिदिएँ। यदि तपाईँलाई खासै लाग्दैन भने तपाईँले नराख्न पनि सक्नुहुनेछ।
यति गरिसकेपछि यहाँनिर लेखिदिउँ फेरि हेटौँडा। अनि नेपाली टाइपिङमा यदि तपाईँलाई समस्या छ भने सुन्नु है साथी, तपाईँलाई नेपाली टाइपिङमा एकदम समस्या छ, नेपाली टाइपिङ त मलाई चाहिँ खासै आउँदैन, नेपाली टाइपिङ पनि चाहिँदो रहेछ भन्ने जस्तो लाग्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नु होला, अनि भित्र गएर है भित्र गएर चाहिँ हेरिदिनु होला। मकवानपुर 2075 फोन नेपाली टाइपिङ यदि तपाईँलाई चाहिन्छ भने तपाईँले हाम्रो भिडियोमा मैले योभन्दा अगाडिको भिडियोमा निकै नै सजिलोसँग बनाएर राखेको छु नेपाली टाइपिङको फर्म्याट अथवा सिकाएको छु फर्म्याट, तपाईँले त्यहाँनिर हेर्न सक्नुहुन्छ। ल ल म सेन्टर बनाउँछु र यो अक्षरलाई अलिकति म ग्याप मेन्टेन गर्छु, यो गणेश फोनमा खासै राम्रो देखिरहेको छैन, हिमचुली नै राख्न चाहन्छु म चाहिँ हिमचुली। अलिकति यो गोलोहरू सबैलाई माथि लगाउँ, एकैचोटि लान पाइन्छ हामीले, यो देखिरहेको जुन गोलोहरू छ यो गोलोलाई हामी एकैचोटि माथि लगाउँ थोरै। बचत बुक पासबुक बचत पासबुक भनेर लेखौँ यहाँनिर है त। नयाँ लियर कालो एरिया यहाँनिर गएर लेखिदिउँ बचत पास बुक। अब बचत पासबुक त सेतो छ कालो छ, कालोमा कालो त देख्दैन, त्यही भएर अक्षरलाई म कलरमा गएर सेतो बनाइदिन्छु। म यसमा नर्मलै राखिदिन्छु यो, किनभने यसले अलिकति तन्किएको जस्तो महसुस भइरहेको छ हामीलाई, अघिदेखि त्यस्तै भइरहेको छ मलाई चाहिँ यो तन्किएको अक्षर तन्किएको देख्यो भने खासै राम्रो चाहिँ देख्दैन है त। त्यो माथिको अक्षरहरू पनि अलिकति तन्केकै छ किनभने मैले सुरुमा अघि बनाएको थियो, त्यही कारणले पनि यो राम्रो देख्दैन खासै। यति बनिसकेपछि अब यसैलाई यही लोगोलाई हामी यतापट्टि किबोर्डको अल्टसँग यही लोगोलाई हामी यसरी तान्नेछौँ र पछाडि हामीले केही स्लोगन लगायत केही अब संस्थाको बारेमा के छ अब हामीले स्लोगन लगायत केही कुराहरू हामीले यहाँनिर लेख्ने नै छौँ, केही फरक पर्दैन। कन्टेन्टहरू चाहिँ टाइप गरिराख्नु भएको कारणले भिडियो पनि लामो भएको छ, कलर म चेन्ज गर्छु। यो भिडियो चाहिँ विशेष गरी फोटोसप सिकिसकेकोहरूलाई अलिकति राम्रो होस् अथवा केही यस्ता कुरा जानोस् भन्ने उद्देश्यले बनाएको मैले है। यदि फोटोसप तपाईँले सिक्नुभएकै छैन, अब फोटोसप मैले यहाँनिर कता कता गइरहेको छु म भने तपाईँलाई फेरि कन्फ्युजन हुनसक्छ, अथवा नेपाली टाइपिङ तपाईँले गरिराख्नु मैले गरेको देखिरहेको छु तर तपाईँलाई नआउन सक्छ, त्यही कारणले नेपाली टाइपिङ सिक्नको लागि प्लिज मेरो च्यानलभित्र गएर हेरिदिनु होला, तपाईँले त्यहाँनिर मेरो च्यानलमा गएर पनि आफ्नो यो चाहिँ एउटा स्लोगन जस्तो छ होइन, अब स्लोगनै भनौँ न हरेक संस्थाको
यस्तै खालको स्लोगनहरू हामीले देखिरहेकै हुन्छौँ। ल, आजको सानो बचतले भोलिको समस्या टर्छ, यस्तै खालको छ लेखिएको छ, त्यही भएर मैले त्यही पढेको साथीहरू। आजको सानो बचतले भोलिको समस्या के हुन्छ टर्छ छ, हो त्यो टर्छ नै टर्छ। हाम्रो विशेषताहरू भनेर यहाँनिर लेखिएको छ, यसैलाई कपी गर, मैले यसैलाई कपी गरिरहेको छु किनभने भरिघरि माथि गएर त्यो फन्ट चेन्ज गरिराख्ने आवश्यकता त्यो झन्झट भएन, त्यही भएर मैले चाहिँ यो गरिरहेको छु। यदि तपाईँले चाहनुभयो भने होइन, यदि तपाईँले चाहनुभयो भने चाहिँ यस्तो नगर्दा पनि तपाईँलाई खासै बात चाहिँ लाग्दैन है। अनि तपाईँले चाहिँ क्लिक क्लिक गरेर अथवा प्रत्येकचोटि टेक्स्टमै माथि नै गएर छोएर तपाईँले हेर्न सक्नुहुनेछ। यहाँनिर लेखौँ दैनिक बचत, बचत यहाँनिर चाहिँ ऐच्छिक बचत पनि रहेछ, ऐच्छिक बचत, सरी सरी सरी, बचत, मासिक बचत, आवधिक बचत, यस्तै यस्तै ज्येष्ठ नागरिक बचत, ज्येष्ठ बचत, योभन्दा अगाडि मासिक बचतभन्दा ऐच्छिक बचत, मासिक बचत, ठिक छ, बाल बचत, बाल बचत, ग्राहक संरक्षण बचत, पहिले यति राखिदिउँ हामीलाई, मैले त भनिरहेको छु होइन, यति नै राखौँ अहिलेको लागि। यति गरेपछि यो अगाडिपट्टि केही डिजाइन राख्नु छ भने माथि यहाँनिर गएर फन्डमा गएर विन्डिङ्स भन्ने फन्ड तपाईँले टाइप गर्न सक्नुहुनेछ। विन्डिङ्स फन्डमा तपाईँले थुप्रै खालको डिजाइनहरू तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, जस्तै यो एरो देखौँ है, किबोर्डको यो एरो चाहिँ तपाईँले ल किबोर्डको एपमा चाहिँ यो एरो दिएको छ, यसैलाई मैले कपी गर्दै राखिदिएँ। यसैलाई यो कोठालाई पनि कपी गरौँ यहाँनिर, वेल कपी गरिरहनु परेन, यसरी नै तपाईँले निकै नै सजिलोसँग, मैले त ब्ल्याक एन्ड व्हाइट बनाएँ, ब्ल्याक एन्ड व्हाइट नै भयो कभरहरू त होइन, तपाईँको संस्थाको कभरहरू त ब्ल्याक एन्ड व्हाइट नै हुन्छ। यसरी नै तपाईँले निकै नै सजिलोसँग कुनै पनि आफ्नो अफिसकोहरूको लागि, आफ्नो कार्यालयहरूको लागि पासबुक आदि आदि इत्यादि कुरा चाहिँ बचत बुक पासबुक तपाईँले बनाउन सक्नुहुनेछ। वेल, आजको यो मेरो भिडियो कस्तो लाग्यो, निकै नै लामो भयो र बनाउँदा बनाउँदै अलि अल्छी पनि लाग्यो होइन, तैपनि यो मेरो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिइदिनुहोला, र राम्रो लागेको छ भने प्लिज हाम्रो च्यानललाई फेरि पनि सब्सक्राइब गर्नु, अरूलाई पनि भनिदिनु र आफू पनि गर्न नबिर्सिनु होला। हस् त, नमस्ते, बाई बाई।